दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। यो समय हो ग्लोबल टकको। ग्लोबल टकमा हामी समसामयिक राजनीतिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। नेपालको राजनीतिक वस्तुस्थिति कता जाँदैछ, आम नागरिकको अपेक्षा के छ, राजनीतिक दलका नेताहरू के गर्दैछन्। 2072 मा संविधान जारी भएपछि आम नागरिकले एउटा अपेक्षा गरेका थिए कि अब राजनीतिक स्थायित्व कायम हुन्छ र यी राजनीतिक दलका नेताहरू देशको समृद्धिका लागि रेखा कोर्न थाल्नेछन्। तर त्यो देखियो त 3 वर्ष पुग्दा नपुग्दै 2/3 झण्डै समर्थन पाएको सरकारको बहिर्गमन भएर फेरि अर्को गठबन्धन बनेर सरकार बनिसकेको छ। नेपाली कांग्रेसको नेतृत्वमा शेरबहादुर देउबाजी प्रधानमन्त्री बन्नु भएको छ। तर 70 दिनभन्दा बढी समय बितिसक्दा पनि यो सरकारले पूर्णता पाउन सकेको छैन, क्याबिनेट विस्तार हुन सकेको छैन। किन यति सकस भइरहेको छ, आज हामी यिनै सन्दर्भमा कुरा गर्छौँ र नेपाली कांग्रेसको जुन 14औं आसन्न महाधिवेशनको कुरा पनि छ। मङ्सिर 9 देखि 13 गते भित्रमा चाहिँ नि केन्द्रीय महाधिवेशन गर्ने भनेर अघि बढिरहेको छ नेपाली कांग्रेस। भदौमा पनि मिति तोकेको थियो, त्यो अवस्थामा गर्न सकेन। भदौ 23 पछि अवैधानिक हुन्छ नेपाली कांग्रेस भन्दै गर्दाखेरि भदौ 18 देखि पुरा अधिवेशन गरेर हामीले चाहिँ वैधानिकता सुरु गर्यौँ भनेर अघि बढिरहेको छ। के छ, मङ्सिरमा पनि यो केन्द्रीय महाधिवेशन हुने हो कि नहुने हो भनेर शङ्का व्यक्त गरिरहेछन् शीर्ष नेताहरूले पनि। आज हामी यिनै सन्दर्भमा कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेभी सङ्घका पूर्व अध्यक्ष, युवा नेता नेपाली कांग्रेसका, जसको चाहिँ 6वटा किताब पनि प्रकाशन भइसकेको छ, नयन सिंह महारज्यू। यहाँलाई हार्दिक स्वागत छ। नेपाली कांग्रेस सरकारको नेतृत्व गर्न पुगेको छ, तर सकस छ अहिले नेपाली कांग्रेसलाई हो, क्याबिनेट विस्तार गर्न पनि सक्षम भइरहेको अवस्था छैन। स्वाभाविक रूपले गठबन्धन सरकारका आफ्ना बाध्यताहरू हुन्छन्, तर सरकार बन्छ भन्ने थाहा पाउँदा पाउँदै केपी ओलीको नेतृत्वको सरकारको बहिर्गमन हुन्छ र केपी ओलीले गरेका असंवैधानिक क्रियाकलाप अदालतले उल्टाउँछ भन्ने खाले अनुमान हामी सबै जनताका तर्फबाट र राजनीतिक वृत्तका तर्फबाट गरिरहेका थियौँ। त्यो थाहा पाउँदा पाउँदै गठबन्धनका नेताहरूले अबको कार्यक्रम के हो, कसरी जाने भन्ने पहिले निर्कल गर्नुपर्ने आजको यो अवस्था आउनु नहुने हो। तर त्यही त गठबन्धन बनाउँदै गर्दाखेरि त यहाँहरूको केही सहमति, केही भागबण्डाहरू सबै मिलिसकेका थियो। स्वाभाविक रूपले साझा न्यूनतम कार्यक्रम अगाडि बढेको छ, तर यहाँलाई थाहा छ अध्यादेश लगायतका अथवा केही पोलिटिकल पार्टिजहरूका आफ्ना नयाँ केही फुटेको पार्टीहरू छन्, तिनीहरूको दर्ता प्रक्रिया र आफ्नै बाध्यतात्मक अवस्था भएका कारणले नेपाली कांग्रेसले मात्रै एक्लै जान सक्दैन थियो। यी सबै विषयवस्तुहरू समाधान भएका छन्। भोलिसम्ममा नेतृत्व गर्ने पाइन्छ सर, नेतृत्व गर्नेले त मिलाएर लिएर जानुपर्छ, कसरी चाहिँ अगाडि बढाउने भनेर सोच्नुपर्छ। मसँग बाध्यता छ, मसँग त्यो भने त क्षमता छैन जस्तो। भोलिसम्ममा मन्त्री परिषद विस्तार हुने भन्ने हामीले चाहिँ सूचना पाएका छौँ। हामीलाई लाग्छ भोलिसम्म नयाँ मन्त्रीमण्डल पूर्ण रूपले विस्तार हुन्छ। तर एउटा कुरा चाहिँ जसरी यो स्याल होइन भन्छौँ हामी, मन्त्री परिषद विस्तार मात्रै भएन भनेर जसरी बाहिर प्रचार गरिएको छ, त्योभन्दा अर्को थरी नेपाली कांग्रेसको नेतृत्वमा जो गठबन्धन सरकार छ त्यसले आफूलाई जनताका लागि कार्यक्रमिक रूपमा अगाडि आफूलाई बढाएको कुरा मान्छेले बिर्सेका छन्। सबभन्दा यहाँ गत होला धेरै अगाडिको 1 वर्ष अगाडि 5-6 महिना अगाडिको विकराल अवस्थाको एकचोटि स्मरण गर्नुहोस् त। महामारीले चौतर्फ कोकाहल थियो, कोकाकुल थियो, एकदम मान्छे त्रसित थिए, मान्छेलाई अस्पतालमा आइसियु थिएन, औषधि थिएन, भ्याक्सिन थिएन, कति असरल थियो समाज। आज त्यो अवस्था यो नेतृत्व कांग्रेसको नेतृत्वमा बनेको गठबन्धन सरकार आइसकेपछि कि मलाई यसले मात्रै गर्यो भन्नु छैन, फेरि पुरानो सरकारको पनि आफ्नो गतिविधि थियो। तर यो सरकारको देशी र विदेशीसम्मको सम्बन्धका कारणले सजिलैसँग र औषधिजन्य जो विषयवस्तु छ, जो चिजवस्तु छन्, भ्याक्सिन औषधिमा जो भ्रष्टाचारका आँखाले नहेर्यो, जो हेरिएन, त्यसले नै धेरै फाइदा भयो र इन्टरनेसनली रूपमा पनि हामीलाई कोअपरेसन भयो। अन्तर्राष्ट्रिय स्तरबाट पनि कहीँबाट अनुदानका रूपमा, कहीँबाट किन्ने रूपमा हामीले जसरी स्वाभाविक प्रक्रिया स्वाभाविक प्रक्रिया भएको भए 1.5 वर्षसम्म त्यो स्वाभाविक प्रक्रियामा आउन सकेन। चाइना र भारत संसारको सबभन्दा बढी भ्याक्सिन उत्पादन गर्ने देशहरू हुन्। त्यो बीचमा सानो नेपाल छ, हाम्रा छिमेकी पनि हुन्। छिमेकीलाई कन्भिन्स गर्न नसकेको अवस्था हो, त्यतिले मात्रै पुग्दैन। छिमेकीको मन जित्न नसकेको अवस्था हो र अन्तर्राष्ट्रिय अरू जो हाम्रा मित्र राष्ट्रहरू छन् उनीहरूसँगको पनि मन जित्न नसकेको अवस्थाका कारणले हामी हिजो एकदम कोलाहलमा, कोकाकुलमा थियो, एकदम समस्यामा थियौँ हामी।
आज त्यो कुरा करिब हामी तर यहाँले यसो भन्दै गर्दाखेरि तेस्रो भेरिएन्टको चेतावनी बालबालिकामा आउँछ भन्दै गर्दा खास तयारी पनि त भएको देखिँदैन नि यो सरकार यहाँले सुन्नु यहाँले के बुझिदिनुपर्छ भनेपछि अस्ति मात्रै मैले स्वास्थ्य मन्त्री उमेश श्रेष्ठजीको कुरा सुन्दै थिएँ, एक दिन मैले भेटेका पनि थिएँ। उहाँले 1 करोड भ्याक्सिनहरू तुरुन्तै बालबालिकाका लागि नेपालमा ल्याउने प्रक्रिया चालु भयो भन्दै हुनुहुन्थ्यो। त्यसकारणले बालबालिकाका लागि पनि भ्याक्सिन ल्याउने क्रम जारी भइसक्यो र मलाई के लाग्छ कि भ्याक्सिनको अभावमा अब नेपाली जनताले ज्यान गुमाउनु पर्ने अवस्था, त्रसित हुनुपर्ने अवस्था चाहिँ छैन। अक्सिजनको अभाव हुन दिनुहुन्छ कि हुन्न त अब त्यसको लागि केही तयारीहरू गर्नुभयो त? दोस्रो भेरिएन्टमा सबैभन्दा प्रमुख समस्या भेन्टिलेटर, अक्सिजन, आइसियु बेड, सडकमै बसेर उपचार गर्ने अवस्था आएर उपचारै नपाएर घर फर्कनु पर्ने अवस्था पनि आयो। त्यो अवस्था अब आउन नदिनका लागि चाहिँ के कस्ता पूर्व तयारीहरू भए त? भ्याक्सिनको त एउटा पाटो छँदैछ, तर यदि महामारी फेरि आइहाल्यो भने हामी त्यसका लागि तयार छौँ त? त्यही स्वास्थ्य मन्त्रालयले नै, वर्तमान सरकारले नै भ्याक्सिनलाई पहिलो प्रायोरिटी दिएर यहाँले भनेको जस्तै भेन्टिलेटर अनि अक्सिजन अनि अक्सिजनका प्लान्टहरू स्थापित हुने कुरा अगाडि बढाएको छ। भर्खरै मात्रै 16-17वटा प्लान्टहरू विभिन्न ठाउँमा स्थापित हुने क्रम जारी छ, विदेशबाट पनि आउँदैछ। मेरो भनाइ के हो कि जम्मै कुरा यसले मात्रै पुग्दैन, अझ पनि धेरै गर्नु छ। यो त सुरुवात मात्रै हो, तर हिजोको अवस्थाबाट हामीले फड्को मारेका छौँ। अझ गर्नुपर्ने दायित्व जनताका लागि, जनताका जनजीवनका लागि गर्नुपर्ने कुराहरू अहिले पनि सिटा मोल्नु पाउने अवस्थामा धेरै जनताहरू छन् नि त। त्यो त हाम्रो दायित्व छँदैछ। ठिक छ, क्याबिनेट विस्तारले हाले सामान्य रूपमा यो ठुलो कुरा होइन भन्नुभयो, तर केही समस्याहरू त छन् नि। अब मन्त्रालयमा मन्त्री नहुँदाखेरि गर्नुपर्ने रेगुलर कामहरू अड्किराखेको अवस्था रहेको छ। यो अड्केको चाहिँ कहाँ हो? यहाँहरूले अन्य दलहरूलाई कन्भिन्स गराउन नसक्नु भएको हो कि अन्य दलहरूले नेपाली काङ्ग्रेसको नेतृत्वलाई असफल बनाउने प्रयत्न गरिरहेको हो? दुईटा कुरामा एउटा चाहिँ हुनसक्छ। नढाँटिकन भन्दाखेरि हाम्रो सामाजिक जो पछिल्लो बनेको वातावरण तपाईँ हामीले विश्लेषण गर्छौँ, त्योभित्र व्यक्ति केन्द्रित, व्यक्तिगत स्वार्थका लागि हानथाप भएका छन्। ती व्यक्ति जसले आफूले अवसर प्राप्त गर्ने जो स्वार्थ समूहमा अनुबन्धित हुन्छन्, उहाँहरू नै बनेर पार्टी, धेरै समूहहरू बनेर विभिन्न व्यक्तिहरू बनेर पार्टी बन्ने भएका कारणले पार्टी भने कुनै अमुक विषय होइन। त्यस्ता प्रकारका व्यक्तिहरू पनि पार्टीभित्र छन्, हरेक पार्टीभित्र छन्। त्यो व्यक्तिगत इन्ट्रेस्ट फुलफिल हुन्छ कि हुँदैन भन्ने प्रसङ्गले पनि पार्टीहरूमा आफ्नो पार्टीमा सकस भएको होला। यसलाई कुनै यसलाई लुगाउनु पर्ने के? अब चाँडै नै क्याबिनेट विस्तार भएर सहज ढङ्गमा बढ्यो भने चुनाव छिट्टै आउँदैछ। अन्य दलहरू प्रचण्ड माधवजीहरूलाई पनि अलिकति त्यसले प्रभाव पारे हो कि भनेर क्या मैले सोध्न खोजेँ कि अब नेपाली काङ्ग्रेस सफल भयो भने चुनावमा फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमै चुनावमा जाने भयो। अब नेपाली काङ्ग्रेसको शेरबहादुर देउबाजीले चाहिँ सहज ढङ्गले काम कारबाही अगाडि बढाउनु भयो भने त काङ्ग्रेस सफल हुने भयो, हामी चाहिँ पछाडि पर्ने भयौँ भन्ने खालको इन्टेन्सन छ कि छैन अन्य दलमा? नेपाली काङ्ग्रेसका तर्फबाट हाम्रा 2/3 बढी नेताहरू चुनाव हार्नु भएको छ, 23 जना मात्रै जित्नु भएको। त्यस कारणले स्वाभाविक रूपले उहाँहरूका नजिकका मान्छेहरू, हामी जस्ता नयाँ चुनाव लड्न खोज्ने व्यक्तिहरू स्वाभाविक रूपले चुनाव अलिकति अगाडि भइदिए हुन्थ्यो कि भन्ने भावनाबाट प्रेरित हुनु कुनै ठुलो कुरो होइन। तर मूल कुरो चाहिँ के हो कि जुन परिस्थितिमा अहिलेको सरकार बनेको छ, जसरी सरकारको निर्माण भएको छ, यो सरकारले आफ्नो पुरा कार्यकाल सम्पन्न आफ्नो त्यो निर्वाह नगरिकन यसलाई चुनाव गराउन सक्ने अवस्था मैले चाहिँ देखाएको छैन। किनकि यसले जति समय छ स्वाभाविक रूपले सर्वोच्च अदालतले बिचमा विघटन गर्न नपाउने, हामीले हिजो केपी ओलीले संसद विघटन गर्यो, यो त अलोकप्रिय असंवैधानिक कदम थियो भनिरहेको अवस्थामा र स्थिर सरकारका कुराहरू पनि हामी अहिले गठबन्धनका सरकारमा बसेका सबै पार्टीहरूको नारा पनि भएका कारणले हामीले जनतालाई प्रतिबद्धता दिएको के हो कि अबको बाँकी 16 महिना हामीले सरकार एकदम स्वच्छ र स्वस्थ किसिमले, रेगुलर किसिमले स्थायित्व हुने गरी चलाउँछौँ र 5 वर्षको संसदको कार्यावधि सम्पन्न गरेर मात्रै हामी चुनावमा जान्छौँ भन्ने कुरा भइसकेपछि नेपाल जस्तो देशका लागि हामीले पटक पटक चुनाव गराउन सक्ने, अहिले तपाईँ 10 महिना अगाडि एउटा चुनाव गराउनुहुन्छ, 5-6 महिना पछाडि फेरि प्रदेशको चुनाव गराउनुहुन्छ, अनि 6 महिना अगाडि अहिले नै अब स्थानीय चुनाव गराउनुहुन्छ, यो जम्मै चुनाव गराउन सक्ने अवस्था हामीसँग छ त? त्यो छैन। त्यसकारणले मलाई त के लाग्छ कि सक्यो भने हाम्रो देश जस्तो देशको स्रोत साधनले पनि
चुनाव सम्पन्न गर्ने अथवा कम व्यवहार थप्नका लागि तीनै तहका चुनाव पनि एउटा कुनै टाइम सेड्युल बनाएर ठिक ठाउँमा तीनै चुनावलाई पनि सँगै सम्पन्न गर्न सकिन्छ। त्यो अवस्था आयो भने अर्ली इलेक्सनको सम्भावना रहला, किनकि स्थानीय प्रदेश र केन्द्रको चुनाव सङ्घीय सबै चुनावलाई सँगसँगै लैजान सक्यो भने एउटा कुरा होला, किनकि हामीसँग जनतासँग भन्न सक्ने केही कुरा हुन्छ, जस्टिफाई हुन्छ। यति ठुलो धनराशि खर्च हुँदै थियो सबै चुनावमा, हामीले एकैचोटि गर्ने प्रयत्न गऱ्यौँ, त्यसकारणले हामी सबै सर्वदलीय सबै दलहरूको साझा आवाज हो यो भन्न सकिन्छ। तर नत्र बाध्यात्मक अवस्था पनि अहिले माओवादी र नेपाल कम्युनिस्ट पार्टी नयाँ बनेको हाम्रो माधव नेपाल एकीकृत समाजवादी यस जसलाई भनिन्छ त्यो पार्टीको अवस्था चाहिँ चुनावमा अथवा यहाँसम्म कि उपेन्द्र यादवजीको पार्टी जसपाको समेत चुनावमा जाने कुनै चाहिँ इच्छा नभएका कारणले र जनतालाई हामी सबै पार्टीले हामी पूर्ण समय बिताउनकै लागि मात्रै यो सरकार 16 महिना संविधानले दिएको अधिकार मात्रै प्रयोग गरौँ भन्नको लागि मात्रै हो त अब यो सरकार भने। केपी ओलीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको सरकार 3 वर्षका उसका अभ्यास हेर्दाखेरि र 2 वर्षको महामारीका बीचमा उसको उपस्थिति हेर्दाखेरि त्योभन्दा त ठुलो फड्को मारेको छ नि। नियमित कार्य सम्पादन भएका छन्, मन्त्रीमण्डल नबनेको सत्य कुरा हो, यो बनाइनु पर्थ्यो, यो गल्ती भएको छ, यसलाई छिटो छिटो रेगुलेट गर्नुपर्ने कुरा सत्य कुरा हो। तर मन्त्रीमण्डल बन्ने बाहेकका कुराहरू सरकारले आफ्नो गतिविधि अगाडि बढाएकै छ, सरकार रेगुलर छ, कार्य सम्पादन भएकै छ। त्यसकारणले केपी ओली नेतृत्वको सरकारको भन्दा यो सरकार अलिकति चाहिँ गतिशील भएको कुरा त मान्न सकिन्छ। गतिशील प्रतिगामी भयो केपी शर्मा ओलीको सरकार हैन, अध्यादेश मार्फत चाहिँ नि मुलुक हाँक्न खोज्यो, दल विभाजनको अध्यादेश ल्याए केपी शर्मा ओलीले 2077 वैशाख 7 गते, अनि यहाँहरूले चाहिँ फेरि त्यही अध्यादेश किन दोहोऱ्याएको नि? त्योभन्दा आधी कममा चाहिँ नि 40% को र वामा आपत्ति जनाउने यी राजनीतिक दलका नेताहरू र यहाँ अहिले चाहिँ फेरि पार्टीलाई चाहिँ व्यवस्थापन गर्न पर्यो, माधव नेपाल र जसपाको पार्टीलाई व्यवस्थापन गर्न पर्यो भनेर फेरि अध्यादेश ल्याउने। संविधानमा लेखिएका विषयवस्तुभन्दा बाहिर नेपाली काङ्ग्रेस जस्तो पार्टी, तपाईँ हामी जस्ता प्रजातन्त्रवादी व्यक्तिहरू नगएको राम्रो। जसरी हामी अध्यादेशको भरमा साँच्चीकै हिजो केपी ओलीले सञ्चालन गर्यो, उहाँले गल्ती गर्यो भनिरहेका थियौँ, आज पनि त्यो पुनरावृत्ति हुनु राम्रो होइन। र मैले यसलाई अर्को कुरा पनि के निवेदन गर्छु भने केपी ओली सरकारले 3 वर्षमा गरेका कुनै पनि गल्ती, मैले त काण्डै काण्ड भनेर 1000 काण्डहरूको पुस्तक पनि निकालेँ, ती काण्डहरू त्यस्ता विकृतिहरू के भ्रष्टाचारका सवालमा होला, के कुशासनको सवालमा होला, के तपाईको चाहिँ प्राज्ञिक मर्यादामाथि धावा बोल्ने सवालमा होला, जति विषयवस्तु कि जनताको जनजीविकाका सवालमा होला, कि महामारीको सँगको लडाइँको सवालमा होला, केपी ओली सरकारले जति जघन्य गल्ती गर्यो त्यो गल्ती गर्ने, एक गल्ती गरी पनि पुनरावृत्ति गर्ने यो सरकारसँग छुट छैन। म त्यति मात्रै भन्न सक्छु, यो सरकारसँग गल्ती गर्यो नि हैन, त्यो गल्ती त गर्यो नि, त्यो गल्तीको पुनरावृत्ति गर्ने छुट यो सरकारसँग छैन। किन गरे, किन ल्याएको यो अध्यादेश भन्ने क्या? मैले यहाँलाई यति भन्न सक्छु, यो केपी ओलीले गरेका फेरि त्यही दोहोऱ्याउनुहुन्छ हैन, दोहोऱ्याउने अधिकार यो सरकारसँग छैन। गल्ती गरे, मेरा शीर्ष नेता र गठबन्धनले गल्ती गर्यो भन्ने चाहिँ आत्मआलोचना चाहिँ गर्नुहुन्छ नि हैन, त्यति चाहिँ बताइदिनुस्। सिधै यहाँकै भाषामा त भनेन, यहाँकै भाषामा त भनेन, तर फिर्ता लिनुको मतलब रियलाइजेसन हो। अब व्यवस्थापन त गर्नको लागि अब केपी शर्मा ओली त भन्नुहुन्छ नि गठबन्धनले नै मेरो दल फुटाइदियो। अब त्यो उहाँको कुरा होला, उहाँले सिकाएको, उहाँले कोरेको खाल्टोमा उहाँ आफै पर्नुभयो। अब त्यसमा हामीले धेरै भन्नु छैन। तर अध्यादेश जो फिर्ता भयो त्यो फिर्ता हुनु भनेको पनि रियलाइजेसन पनि हो है। भनेपछि अब क्याबिनेट विस्तार छिट्टै हुन्छ, भोलिसम्म हुन्छ भन्छन्, भोलिसम्म होला, हिजै हुन्छ भन्नुहुन्थ्यो प्रधानमन्त्रीज्यू, सक्नु भएन। आज फेरि माधव नेपाल कता बिरामी हुनुहुन्छ भन्ने कुरा छ। हजुर, जसपाको अध्यक्ष उपेन्द्र यादव काठमाडौँ हिजो मात्रै आइपुग्नु भयो जस्तो लाग्छ मलाई। छलफल भएका छन्। मैले यहाँलाई के भने कि व्यक्तिगत स्वार्थ समूहमा पनि हामी बाँडिन्छौँ, यी कुराहरू किन ढाँट्नु? व्यक्ति केन्द्रित गरेर मन्त्रालयको खोजी हुन्छ, पार्टीको होइन कि व्यक्तिको अनुहार हेरेर मन्त्रालयको खोजी हुन्छ, त्यसले अलिकति लिङ्गरिङ पनि गर्छ। हजुर, अब यहाँको दलभित्रै प्रवेश गरौँ है। नेपाली काङ्ग्रेस अवैधानिक बाटोतर्फ जाँदै गर्दाखेरि कस्तो लागेको थियो यहाँलाई? सबैभन्दा पहिला त्यहाँबाट सुरु गर्छु म। भदौमा अधिवेशन गर्ने भनेर मिति तोकियो,
क्रियाशील विवादले निकै सकस बनायो नेपाली कङ्ग्रेसलाई। आमरण अनसन बसे सानेपामा केन्द्रीय कार्यालयमा। त्यतिखेर यहाँलाई कस्तो लागेको थियो मेरो दल अब बिस्तारै चाहिँ नि अवैधानिक बाटोतर्फ जाँदैछ, यति लामो प्रजातान्त्रिक दल भनेर छाती फुकाएर यहाँहरू माइकमा भाषण गर्नुहुन्थ्यो? त्यतिले मात्रै होइन, यहाँले भनेको कुरामा म 100% के समर्थन गर्छु कि नेपाली काङ्ग्रेस पार्टीलाई देशी र विदेशीले चिन्ने भनेको अधिकारको सवालमा हो। अधिकारका सवालमा कहिलेकाहीँ पूर्व राजा ज्ञानेन्द्रलाई समस्या पर्यो, कहिलेकाहीँ प्रचण्डलाई समस्या पर्यो, केपी ओलीलाई नै समस्या पर्यो, तपाईँलाई समस्या पर्यो भने आज मेरो अधिकार कुण्ठित भयो, मैले बोल्नु पनि पाएन भन्ने चिन्ता र चासो भयो भने त्यति बेला उसले सम्झिने, उसको दिमागमा आउने भनेको नेपाली काङ्ग्रेस सम्झिन्छ उसले। त्यो बाध्यात्मक अवस्था हो नेपालको। नेपाली काङ्ग्रेस अधिकारका सवालमा बोल्ने पार्टी हो, त्यस कारणले म नेपाली काङ्ग्रेसलाई सम्झिनु पर्यो है भन्ने उसले सम्झिन्छ। र त्यो विषय भनेको लोकतान्त्रिक पद्धतिभित्र आउने विषय हो। लोकतान्त्रिक चरित्र नेपाली काङ्ग्रेसको भएका कारणले उसले अधिकारका सवालमा बोल्छ। त्यो त्यही क्षेत्र, त्यही लोकतन्त्रभित्र आवधिक चुनावको प्रोसेस हुन्छ। हरेक आवधिक चुनाव हुन्छ। नेपाली काङ्ग्रेस आवधिक चुनावका माध्यमले जनताका अधिकारको संरक्षण गर्नतिर लाग्छ भनेर हामीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिन्ने हाम्रो पहिचान त्यही मात्रै हो। अरू विकासका कुरामा, समृद्धिका कुरामा, जनजीविकाका कुरामा करिब करिब सबै पार्टीहरूले आफ्नो त्यो उद्देश्य सबैले त्यसलाई राखेकै हुन्छन् र केही न केही कतै न कतै गतिशील भएकै हुन्छन्। तर हाम्रो फरक पहिचान त्यो आवधिक चुनाव, लोकतन्त्र र अधिकारका पक्षमा नेपाली काङ्ग्रेस लड्छ भन्ने नै हो। तर आज त्यो कता कता त्यो ड्रिल आउट हुँदा, लिक आउट हुँदा हामीलाई पनि अलिकति स्वाभिमानमा, जो लोकतान्त्रिक चरित्रको स्वाभिमान थियो, त्यसमा अलिकति ठेस पुग्ने हो कि भन्ने चिन्ता र चासोले त आजसम्म पनि सताएको छ। यो दुर्भाग्य हो, यो भएको राम्रो होइन। समयमै तोकिएकै आफ्नो मितिमै 4 वर्षमा यहाँको विधानले 4 वर्षमा महाधिवेशन गरिसक्नु पर्ने, संविधानले दिएको अन्तिम सीमा अर्को 1.5 वर्ष कटाइसक्दा पनि नेताहरू उदासीन हुन्छन्। यहाँहरूलाई चाहिँ कस्तो? नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा विधान, संविधान, देश र जनता प्राथमिकतामा धेरै परेन यो कार्यकालमा। मैले नघाटेर भन्नुपर्छ। हरेक गुट र उपगुटहरू आफूलाई के प्राप्त हुन्छ, व्यक्ति र आफ्नो समूहलाई के प्राप्त हुन सक्छ भनेर 127 भन्दा बढीको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति थियो। कुनै एउटा व्यक्ति अछुत छैन कि जसले गुट र व्यक्तिगत लेनदेनका कुरा गरेन। कसले देशका बारेमा, नेपाली काङ्ग्रेसको गतिशीलताका बारेमा, पार्टीको सशक्तताका बारेमा, देशको समृद्धिका बारेमा डिबेट भएको यदि यहाँले सुन्नु भएको छ भने मैले चाहिँ सुनेको छैन। छिन्नभिन्न मैले मेरो पार्टीको केन्द्रीय समिति का नेताहरूलाई मैले आरोपित गरेको होइन, तर त्योसँग मेरो पनि जीवन जोडिएको छ। मेरो मात्रै होइन, नेपाली काङ्ग्रेस जस्तो पार्टीले गरेको सामरिक जो निर्णय छ त्यसले जनताको जनजीवन प्रभावित हुन्छ। हरेक वर्ग, पत्रकार, वकिल, बुद्धिजीवी, किसान, श्रमिक, सबै क्षेत्रको जो गतिविधि हुन्छ त्यसमाथि त्यसले प्रभाव पार्छ। त्यस कारणले नेपाली काङ्ग्रेसले गर्ने निर्णय, पार्टी भनेको त जनताका लागि, समाजका लागि, विकासका लागि हुनुपर्ने र उसले आफ्नो पोस्टर त्यस्तो देखाउनु पर्ने बेलामा आफ्नो गुटगत, उपगुटगत जो प्रभाव र लेनदेनमा जसरी यति लामो 5 वर्षभन्दा बढी कार्यकाल बिताइयो, यो चाहिँ काङ्ग्रेसको सुगत भविष्यका थिएन। र यसबाट के निर्णय गर्न सकिन्छ कि केन्द्रीय समितिभित्र रहेकाहरू 150% उनीहरूले चेन्ज हुनुपर्ने जरुरत फेल भए। 100% फेल भए। मैले यसलाई वर्तमान सभापति र वर्तमान प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाजी पार्टी हाँक्नलाई फेल हुनुभयो। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बढी जिम्मेवारी सभापतिको हुन्छ, यसमा केही दुई मत छैन। त्यसको गुण र दोषको जिम्मा बढी उहाँको भागमा पर्छ। तर म सहित पनि, म नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष हो, नेपाली काङ्ग्रेसको सक्रिय एउटा क्रियाशील सदस्य हो। मेरो भागमा पनि कुनै न कुनै अंश छ। मैले पनि जुन परिस्थितिमा, जुन किसिमले, जुन ढर्राले पार्टीमा योगदान दिइरहेको छु र पार्टी सञ्चालन गर्ने अभ्यास गरिरहेको छु, त्यो अभ्यासले जनताका लागि चाहिँ पार्टी निर्माण हुन सक्दैन। कोर्स करेक्सन गर्न हामीले पढेको कोर्स, नेपाली काङ्ग्रेसको भित्र जे हामीले पढ्यौँ, जे हामीले प्रोग्राम अगाडि लिएर र जसरी हामीले कार्यान्वयन गऱ्यौँ, यो ढर्राले चाहिँ नयाँ 21औं शताब्दीको युवा, जहाँ 43% जतिका हाराहारीमा युवा, त्यस्तै प्रकारले नेपाली समाजले विश्वसँग आफूलाई एट्याचमेन्ट गर्न खोजेको जो परिस्थिति छ,
विश्वका विकासशील विकसित देशहरूसँग हामी पनि जान सके हुन्थ्यो भन्ने जसरी सामाजिक सञ्जाल नेट इन्टरनेट जो मिडियाले जसरी प्रभाव पारेको छ त्यो टाइपको समाज निर्माण गर्नका लागि हामीले टोटल आफूलाई परिष्कृत चाहिँ गर्नुपर्ने भएको छ। वैधानिक रूपमा एकजना सभापति भए पनि यहाँको 3 जना सभापति छ भन्छन् के? हिजो भर्खर प्रधानमन्त्रीज्यूले रामचन्द्रज्यू मन्त्री ल्याऊ, सिटौलाजी मन्त्री ल्याऊ भन्नुहुन्छ। यो कस्तो नेपाली कङ्ग्रेस हो? यो एउटै दल त हो तपाईँहरूको? यो चाहिँ सौभाग्य होइन, यसलाई सौभाग्य मानिँदैन। यो नेपाली काङ्ग्रेस पार्टीको एउटा चाहिँ मोर्चागत निर्णय जस्तो देखिन्छ। नेपाली काङ्ग्रेस पार्टीमा पार्टीभित्र केन्द्रीय समितिभित्र डिबेट हुने, त्योभित्र आफ्ना कुराहरू राख्ने, त्यसैबाट केही अनुमोदन गर्ने कुरा स्वाभाविक हो। अब व्यक्तिलाई कसै मोर्चाको जिम्मा लाएर त्यो मान्छे मार्फत मान्छे मागेर गुटहरूको उपगुटहरूको व्यवस्थापन हुनु नयन सर कहाँ पुग्यो नेपाली पार्टीका लागि? किन यस्तो अवस्थामा पुग्यो? कसले पुर्यायो यो अवस्थामा? आम नागरिकले अघि पनि यहाँले भन्नुभयो यहाँकै कुरालाई हामीले सही मान्ने हो भने जब समस्या आइपर्छ राज्यका सम्पूर्ण राजनीतिक दल र आम नागरिकले नि विश्वास चाहिँ नेपाली कङ्ग्रेसलाई गर्छ, तर नेपाली कङ्ग्रेसले आफूले आफूलाई विश्वास गर्न छाडिसक्यो। समस्या नीति नेताको त अलिकति होला, नीति नेतृत्व कार्यक्रमको समस्या त छँदैछ हाम्रोमा, समाजमा पनि पार्टीमा पनि, अल ओभर सबै पार्टीमा। तर त्यो कार्यक्रम त्यो नीतिलाई इम्प्लिमेन्ट गर्ने कार्यान्वयन गर्ने हैसियत र क्षमता बडो समस्याग्रस्त छ हाम्रो समाजमा। हाम्रो सोसाइटीमा कार्यान्वयन नभएका 80% भन्दा बढी विषयवस्तुहरू हामीले यसो छलफल गऱ्यौँ, यदि विश्लेषण गऱ्यौँ भने हामीले लेख्छौँ, घोषणापत्र बनाउँछौँ, प्रतिबद्धता पत्र बनाउँछौँ। नेपाल कम्युनिस्ट पार्टीको केपी ओलीको नेतृत्वको सरकारको बेला मैले विश्लेषण गरेका थिएँ, 1% पनि घोषणा प्रतिबद्धता पत्रमा लेखिएको 1% पनि उसको कमिटमेन्ट जो प्रतिबद्धता थियो पुरा भएन भनेको यो जति दुर्भाग्य त के हुन्थ्यो। नेपाली काङ्ग्रेसमा पनि त्यस्तै होला। मैले खालि उदाहरणको लागि मैले जहिले पनि शिक्षा र स्वास्थ्यलाई राज्यको स्वामित्वमा राख्नुपर्छ, अनि मात्रै भ्रष्टाचारको पनि अन्त हुन्छ र दुई खाले नागरिकको उत्पादनमा पनि अलिकति त्यसलाई सामञ्जस्य मिल्छ, दुई खाले समाज निर्माण हुँदैन भन्ने कुरा गर्छु। हामीले जहिले पनि विद्यार्थी सङ्गठनका तर्फबाट सबै दलहरूलाई हामीले चाहिँ जहिले पनि ज्ञापन पत्र बुझाउने हाम्रो एउटा पहिलो कुरा के हुन्थ्यो कि विश्वको जहाँ जहाँ शिक्षामा फड्को मारेका मुलुकहरू छन् ती मुलुकमा 20% भन्दा बढी कुल बजेटको शिक्षाका लागि छुट्याएको हुन्छ। नेपालमा पनि छुट्याएर शिक्षाको विकासमा ध्यान दिनु पर्यो राजनीतिक दलहरूले हामीले भन्यौँ। यसपालिका सबै नेपाली काङ्ग्रेस आफूले आफैसँग आफैमाथि प्रहार गर्दा गर्दै भित्रभित्रै खोक्रो भइसक्यो हो? होइन, म यहाँ तपाईँ अलिकति मेरो कुरा बिचमा रोकियो। सबै राजनीतिक दलको प्रतिबद्धता पत्र घोषणा पत्रमा चुनाव अगाडि लेखिएको कुरा हामी 20% भन्दा बढी शिक्षाका लागि बजेट विनियोजन गर्नेछौँ भन्ने लेखेको हुन्छ। कुनै यस्तो सरकार आजसम्म बनेन जसले 20 को 10 भन्दा माथि पुर्याउनै सकेन। भनेको हाम्रा यो भनेको कार्यान्वयनको अभाव के। हरेक कुरा तपाईँको यहाँ टेलिभिजनमा बोल्दै गर्दाखेरि, मैले ठुल्ठुला किताबहरू लेख्दै गर्दाखेरि, कसैले विज्ञप्ति निकाल्दै गर्दाखेरि, कसैले ट्विट गरेर 2000 सेयर गराउँदाखेरि त्यसको इम्प्रेसन भनेको एकचोटि अब जनताले, किनकि यो सोसल मिडियाले के थाहा भइसक्यो कि अब यो मात्रै बोल्ने मात्रै रहेछ, कार्यान्वयन तह चाहिँ फितलो रहेछ है, कार्यान्वयनको जरुरत छ है, कति दिनमा के गर्ने। अब त पार्टीको महाधिवेशनमा पनि यो महिनामा यो गर्छौँ, यसपछि यस्तो हुन्छ भन्ने मोडेल तयार नगरिकन त कार्यक्रमै नहोला। किनकि मिटिङ बस्छ, 3-4वटा गुट हुन्छन् सबै पार्टीमा, गुटले आज एउटा कार्यक्रम गर्दैन, भोलि अर्कोले गर्दैन, कार्यक्रम एकातिर पार्टी अर्कोतिर हुन्छ कि। त्यसलाई सुधार गर्नुपर्ने जरुरत आजको जरुरत हो। नेपाली काङ्ग्रेसमा त झन् बढी त्यसको जरुरत छ। सिद्धान्त हरायो, गुटगत र व्यक्तिवादी पदका लागि राजनीति सुरु भयो। सिद्धान्त छ, सिद्धान्त जीवित छ, नेतृत्व सिद्धान्तलाई आत्मसात गरेन अनि सिद्धान्त त छ, विधानमा सिद्धान्त पनि भयो, आत्मसात पनि भयो, तर कार्यान्वयन भएन। आत्मसात पूर्ण तब हुन्छ जब कार्यान्वयन हुन्छ, कार्यान्वयन फितलो भयो। यो कार्यान्वयन नभएपछि त्यो सिद्धान्तको के अर्थ त? यो कार्यान्वयन गर्ने बेला हो। अब चाहिँ यसपालिको 14 मा लेखेर मैले त यहाँलाई अनुरोध गरेँ, मैले त नारा नै बनाएको छु, 14औं महाधिवेशनको कार्यभार सशक्त काङ्ग्रेस र बहुमतको सरकार। काङ्ग्रेसको सशक्तिकरणका लागि जति मुद्दाहरू, जति गल्ती कमजोरीहरू, इन्टरनल जो पार्टीको गतिविधिमा हामीले कमजोरी गरेका छौँ,
हरेक सक्रिय सदस्यले हरेक सदस्यले सच्याउनु पर्यो, आफ्नो तर्फबाट रियलाइजेसन गर्नु पर्यो, पार्टीलाई सुदृढ गर्नु, पार्टीभित्रको अवसरको बाँडफाँड, पार्टीभित्रको राजनीतिक शुद्धताको कुरा, पार्टीभित्रको नैतिक आचरण प्रबन्धको कुरा, राजनीतिक संस्कृतिको निर्माणको कुरा, राजनीतिलाई जनता र विकाससँग जोड्ने कुरा, राजनीतिक एउटा नेताले कति बुझ्नुपर्छ, एउटा वडा अध्यक्षले आफ्नो वडाको विकासका बारेमा कति बुझ्ने र केन्द्रीय सभापतिले कति बुझ्ने, त्यसको एउटा पारामिटर एउटा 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 गाइडलाइन बनाउने कुरा एउटा। अर्कोतिर सशक्त पार्टी निर्माण गरेर बहुमतको सरकार निर्माण गर्ने। बहुमतको सरकार त हामीले धेरैचोटि निर्माण गऱ्यौँ, तर भयो के भन्दाखेरि हामी अब हिजो भएका गल्ती दोहोऱ्याउँदैनौँ र जनताका जनजीविकाका सवालमा जनताका जति आवश्यकता छन् जनतासँग बस्ने पार्टी सरकार बनाएर जनताका पक्षमा काम गर्छौँ भन्ने अनुभूति दिलाउने र त्यो कार्यान्वयन गर्ने पार्टी निर्माण गर्नुपर्छ भनेर मैले त भनेको छु। त्यो पनि फेरि बोलीमा मात्रै सीमित त हुने होला नि, नहुने प्रयत्नमा लाग्छौँ, बोलीमा सीमित नहुने प्रयत्न गर्छौँ। हजुर, अब नेतृत्वको कुरा गरौँ है। शीर्ष भनिएका नेतृत्वहरूले यसरी यो गुट उपगुटहरूलाई निमिठ्यान्न पार्ने पनि सोच्दैनन्, बरु कसरी प्रशय दिने र आफ्नो गुटमा कसरी धेरै चाहिँ कार्यकर्ता जम्मा गर्ने भनेर सोचिरहेको छ। त्यही कारणले क्रियाशील विवाद भएको हो नि, होइन? स्पष्ट रूपमा त्यही देखा हो नि, होइन? आशयको कुरा गर्नुहुन्छ भने 6743 वडा, कुनै गुट र उपगुटलाई त्यसलाई नमानौँ, त्यहाँ भएको हाम्रो हरेक सभापतिले, म यहाँ हरेक सभापतिले कसैले गलत गतिविधि गरि नै दियो, कसैले आशय राख्यो। अपवाद बाहेक हामी जहिले पनि अलिअलि डाडु पन्ने भन्छौँ नि, त्यस्तो गर्ने हाम्रो बानी छ। पहिलो कुरा त्यो बानी सुधार्नुपर्ने कुरा छ। हाम्रो समस्या के छ कि भन्ने बेला प्रजातान्त्रिक पार्टी भन्ने, चुनाव त एकदम प्रजातन्त्रको गहना हो नि, हामी लड्छौँ भन्ने, तर लडिसकेपछि आएको रिजल्टलाई एहसास गर्न नसक्ने, जित्लेले पनि अहङ्कार पाल्ने, हार्नेले कसरी यसलाई चाहिँ गर्ल्याम ढलाउने हो भनेर ऊ पनि त्यहाँ त्यसरी बसिराख्ने। यो हामी प्रजातान्त्रिक संस्कृतिको एहसास, हामीमा त्यो संस्कृतिको विकास नै भएन। त्यो हाम्रो मूल समस्या हो अहिले नेपाली पोलिटिक्सको। काङ्ग्रेसमा झन् बढी हो, त्यो यो संस्कार बढाउनु पर्ने एउटा अवस्था छ। त्यसकारणले अब नेपाली काङ्ग्रेस पार्टीभित्र गुटका कुराहरू यहाँले गर्दाखेरि, सक्रिय सदस्यका कुरा गर्दाखेरि हाम्रो विधानमा स्पष्टै छ। महाधिवेशन हुनुभन्दा अगाडि 1 वर्ष अगाडि नै सक्रिय सदस्य वितरण भइसकेको हुनेछ भन्छ। अब त्यो अहिलेसम्म पनि जारी छ। हेर्नुहोस्, आज पनि 5 जिल्लाको अझै बाँकी भनिसकेपछि हामी पुग्यौँ कहाँ त? हामीले जनता म त्यस्ताले भन्दैछु, जनताले पनि हामीलाई प्रजातन्त्रवादी हुन्, यिनीहरू आवधिक चुनावमा विश्वास गर्छन्, यिनीहरू कम्युनिस्ट राप्रपा सबैभन्दा फरक हुन् भनेर चिनिराखेका, बुझिराखेका। तर हाम्रा गतिविधि यस्ता हुन्छन् कि उनीहरूले बुझेका कुरामा पनि कहिलेकाहीँ एकदमै चाहिँ अविश्वासिलो भइसकेको अधिवेशनमा रामचन्द्र पौडेलजीले हेर्नुहोस् त अविश्वास डडेलधुरामा भएन, यो फेरि गर्नुपर्छ भन्नुहुन्छ। उहाँ के भने के यस्तो आफ्नो दल उहाँ जतिको नेताले, वरिष्ठ नेता, हाम्रो पार्टीको चाहिँ सबैले मानेको नेताले विज्ञप्ति निकाल्नुभयो। दुर्भाग्य नै हो त्यो, किनकि 167 जना 100 मध्ये अहिले त जम्मा 127 मात्रै छन्। 167 को पछिल्लो कमिटी छ। 127 जनाले मेरो जिल्लामा अथवा मैले चाहेको जिल्लामा मापदण्ड एउटा बनाउने। मापदण्डमा त कहिलेकाहीँ तपाईँ पर्नु होला, कहिलेकाहीँ म नपर्नु होला, कहिलेकाहीँ अर्को पर्ला, मापदण्ड भन्छ नि त। अब त्यो मापदण्डका लागि नेपाली कांग्रेस नै हो त्यो होइन। त्यति मात्रै होइन, आफ्नो मापदण्डका लागि आफ्नो समूहबाट मान्छे पनि पठाइयो। 1 वर्ष लगाएर सदस्यताको छानबिन पनि भयो। त्यो प्रतिवेदन बुझेर एकदम ठुला मिडियामा फोटा पनि छापिए रामचन्द्र दाइ, शेरबहादुर दाइका। त्यसपछि फेरि त्यसले पुगेन भने आदरणीय कृष्ण सिटौला, मिलिन्द्र रिजाल, रमेश लेखकको संयोजकत्वमा अर्को पनि कमिटी बन्यो। अब त्यसले पनि पास गर्यो। कहीँनिर असहमति छँदै छैन, कमिटी बनाउने अनि लास्टमा आएर अनि चाहिँ आफ्नो अनुकूलको कहीँनिर काहीँ कसैलाई प्रोपोगन्डामा बदनाम गर्न सकिन्छ कि भनेर स्टन्टको लागि कुनै नोटिस उहाँ जतिको नेताले विज्ञप्ति निकाल्यो भने 127 वटै अरूले पनि निकालिदियो भने के हुन्छ? पार्टीको महाधिवेशन हुन्छ टाइममा? म तपाईँलाई यहाँलाई भन्दैछु, म आज यो मिडियाबाट मैले यहाँलाई अनुरोध गरेँ, म आम दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति अहिले पनि महाधिवेशनका बारेमा चिन्तित छैन। तोकिएको मितिमा जसरी हामी गतिविधि हेर्दैछौँ, गुटका उपगुटका बिना समस्यालाई समस्या बनाएर जुन परिस्थितिले यसलाई चाहिँ अस्तव्यस्त पार्न खोजिँदैछ, नेताहरू महाधिवेशनलाई ठिक समयमा सम्पन्न गर्ने कुराका प्रति अझै पनि चिन्तित छैन। आज यहाँबाट मैले अर्को अनुरोध के गर्छु कि जिल्ला समितिको जो जिल्ला र क्षेत्रीय समितिको जो अधिवेशनको मिति थियो त्यसलाई सार्दियो। त्यो सारिसकेपछि आजसम्म काङ्ग्रेसको बैठक बसेको छैन।
पदाधिकारीका नाममा पठाएको छैन, केन्द्रीय समितिको नाममा बसेको छैन। यसकारण मैले अनुरोध गर्न चाहन्छु, म नेताहरूलाई अनुरोध गर्न चाहन्छु, केन्द्रीय समिति मात्रै सबै कुरा होइन। त्यसकारणले त्यो जो पर सारिएको दसैँ र तिहार भन्ने एउटा अमुक कुरा जो बोलिएको छ त्यो कुरालाई कति गते क्षेत्रीय अधिवेशन सम्पन्न हुने हो, कति गते जिल्ला अधिवेशन सम्पन्न हुने हो, यो कुराको यथाशीघ्र 2-3 दिनभित्रै डिक्लेयर हुनु जरुरी छ। साँच्चै यहाँले भने जस्तै महाधिवेशन नगर्ने नियतमा छ जस्तो लाग्छ कि यहाँका शीर्ष नेताहरू र केन्द्रीय समिति हो? यसले अलिकति निर्वाचनको आचरणमा हेरे हो कि? जम्मै कुरा त मैले अब सबै पार्टीको इन्टरनल कुरा त कति भनौँ, तर एउटा कुरा चाहिँ समस्या देख्छु मैले। यो अस्तव्यस्तता, यो 4 वर्षमा अधिवेशन महाधिवेशन नहुनु, 5 वर्षमा नहुनु, अहिले पनि लिङ्गरिङ हुनुको पछाडि एउटा सदस्यको पनि नोट अफ डिसेन्ट कहीँ आएको देख्नु भएको छैन। सर्वसम्मतिमा भइरहेछ हरेक कुरा, कहीँ देख्नु केहीमा छैन। सर्वसम्मतिमा मिति सार्ने, सर्वसम्मतिमा मिति सार्ने, सर्वसम्मतिमा मिति सार्ने भइसकेपछि मलाई चिन्ता के हो कि अहिलेको केन्द्रीय कमिटीभित्र बसेका कसैलाई पनि आफ्नो सुरक्षामा बडो धक्का लाग्ने सम्भावना छ कि भन्ने सोचेका हुन् कि? त्यही त, सबै सुरक्षित छैनन्, मैले जित्ने अवस्था छैन भनेर सार्दै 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 आफू अनुकूल बनाउँदै लिएर जान आफ्नो अनुकूल बन्छ भन्दा यो त कस्तो यस्तो हो, यसलाई कांग्रेसलाई सिद्ध्याउने भयो नि त तिनले त्यो आफ्नो। मैले यसलाई यस्तो रूपमा लिएको छु, यो भनेको कस्तो हो कि पहिले परीक्षा नियन्त्रण कार्यालयले सेड्युल निकाल्थ्यो परीक्षाको, हामीलाई के लाग्थ्यो कि तयारी भएकै छैन, ठ्याक्कै अब चाहिँ यो सेड्युल आइसक्यो, यो 2-3 महिना सर्दिए राम्रो हुन्थ्यो भन्ने लाग्ने परिस्थितिले कहिलेकाहीँ सर्नु पनि सरिहाल्थ्यो। 2 महिना सर्यो, त्यो 2 महिना त गएको थाहा नभएपछि पुरानो सिकेको समेत बिर्सिन्थ्यो क्या कहिले। त्यो भनेको नपढ्ने विद्यार्थीले परीक्षा सरोस् भन्ने सोचे जस्तो मात्रै हो। नेपाली कांग्रेसको महाधिवेशन यसको सबै कुरा छिनोफानो एक रातमा गर्न सकिन्छ, छिनोफानो जति सक्रिय यहाँहरूले गर्नु पर्यो। अब यहाँहरू जाग्नु पर्यो, युवाहरू। अब हामी पनि जागिरहेछौँ, युवाहरूमा पनि समस्या छ। अब युवाहरूको पनि अब खास कुरा भन्ने हो भने त हामी युवै होइनौँ। 40 वर्ष मुनिलाई युवा भनिन्छ, मलाई 47 वर्ष प्रिभियस भइसके, 46 वर्ष पुरा भयो, म युवै होइन। अब युवा नेताहरू भन्छन् यिनीहरू युवा नेता नै होइन। सामान्य हाम्रो चलनचल्तीको भाषामा त अब हामी 80 वर्षलाई पनि कहिलेकाहीँ युवा भन्छौँ, त्यो अलग कुरा भयो। तर युवा होइन, युवा भनेको त बिलो 40 हो। त्यो जनसङ्ख्या जो बिलो 40 को जनसङ्ख्या छ, त्यो 43% भएको जो जनसङ्ख्या छ, त्यसको पनि नेपाली कांग्रेससँग अनुबन्ध खोजिरहेछौँ हामी। त्यसको पनि माया स्नेह र त्यसको पनि हामी सहभागिता खोजिरहेछौँ नेपाली कांग्रेसमा। ठिक छ, अब ठ्याक्क नेतृत्वका कुरा गरौँ। अहिले संस्थापन पक्ष र संस्थापन इतर पक्ष भनेर गइरहेको अवस्था छ होइन। अबको नेतृत्व छ नि, 3टा लेयर छ यहाँहरूसँग। एउटा चाहिँ पुरानो पुस्ता 2 जना नेताहरूलाई लिएको छ त्यहाँनिर, रामचन्द्र पौडेलजी र शेरबहादुर देउबाजी। त्योभन्दा मुनिबाट आएर शेखर कोइराला, प्रकाश मानसिंहजीहरू दावेदारी गरिराख्नु भएको छ होइन। विमलेन्द्र निधि पनि त्यहाँ हुनुहुन्छ। अनि त्यसपछि आएर तेस्रो तहमा पनि दावेदारी प्रस्तुत गरिसक्नु भएको छ। कल्याण गुरुङजीले त आफ्नो दावेदारी प्रस्तुत नै गर्नुभएको छ सभापतिमा। यो 3टा लेयरमा अबको नेतृत्व चाहिँ कहाँनिर आउँछ नेपाली कांग्रेसको? अब यो 3-4 पुस्ताको समायोजन भएको छ नेपाली कांग्रेसमा। राणाकालमा जनतालाई रैतीबाट जनता बनाउनका लागि, नागरिक बनाउनका लागि लडेको एउटा पुस्ता छ। त्यसको पनि छुटफिट उपस्थिति छ, त्यति धेरै सक्रिय हुन सकेका छैन। त्यो हाम्रो हजुरबा पुस्ता। एउटा हाम्रो बुवाको पुस्ता, एक दोस्रो पुस्ता, तेस्रो पुस्ता मभन्दा माथिको पुस्ता। नहीं सर, मभन्दा एउटा हामीभन्दा तलको 3टा नाति पुस्ता, पनाति पुस्ता, हजुरबुवाको पुस्तासम्मको 4वटा पुस्ताको अहिले चाहिँ नेपाली कांग्रेसमा समायोजन छ। त्यसकारणले नेतृत्वको कुरा गर्दै गर्दाखेरि फरक विश्वका पनि फरक दृष्टिकोण दृष्टान्तहरू छन्। 97 वर्षमा एकजना जापानिज वा जापानको प्रधानमन्त्री बनेको पनि कुरा हामीले देखेका छौँ। 95 वर्षको मलेसियाका प्रधानमन्त्री बनेको पनि हामीले देख्यौँ। 32 वर्षको सान्ना फिनल्यान्डको म चाहिँ एकचोटि जाँदाखेरि उनी एउटा मिटिङमै थिइन्, त्यसपछि प्रधानमन्त्री बनेछन्, एउटा महिला 32 वर्षको।
अहिले 34-35 वर्ष पुग्यो होला, तिनी पनि प्रधानमन्त्री बनेको मैले देखेको छु भन्दाखेरि यो यसलाई कसरी बुझ्ने भन्दाखेरि मान्छेको कार्यक्रम, नीति र कार्यक्रममा मान्छेलाई अगाडि बढाउने हो कि मान्छेको कार्यान्वयनको सेक्टरमा कति प्रोग्रेसिभ। पाँचौँ पटक प्रधानमन्त्री बन्दै गर्दाखेरि हिजो 48-49 वर्षमा गृहमन्त्री भएका शेरबहादुर देउवाजी अहिले पाँचौँ पटक प्रधानमन्त्री बन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवाजीको विकल्प नभएर बन्नु भएको हो कि उहाँ अति नै सक्षम भएर बन्नु भएको? दुईटै हो। म गर्छु, म हो, यस कारणले हो, मेरो प्रोग्रामै हो, जनताले मलाई चिनेका छन्, कार्यकर्ताले चिनेका छन्, त्यसकारण हो भन्ने न संसदभित्र नेता छ न पार्टीभित्र नेता छ। नेतै छैन। त्यो धक्का दिने, मैले भने धक्का दिनु पर्यो नि त, बेला आयो धक्का दिनु पर्यो। खोइ त यहाँहरूले दिएको धक्का, यहाँहरू नेतृत्व गर्छु भनेर हिँड्नुहुन्छ। आम नागरिकले यहाँको पुस्तालाई कति धेरै विश्वास गरेका छ नेपाली कङ्ग्रेस? हाम्रो पुस्तामा त कल्याण गुरुङजी मात्रै पार्टी सभामा लड्ने हुनुभयो। हाम्रो पुस्ताको त कल्याण गुरुङ मात्रै, युवा। तै पनि यहाँले समर्थन गरिदिनुहुन्न, यहाँले समर्थन गरिदिनुहुन्न, गर्नुहुन्छ। यो पुस्ताले त्यही पुस्तालाई समर्थन गर्छ। मेरो त शुभेच्छा छ, मैले त शुभेच्छा मात्रै छ, भोट हाल्ने बेलामा बेला आइसकेका छैन। नेपाली कङ्ग्रेसको युवाभित्रका यी युवा नेताहरूले त्यो युवालाई किन समर्थन नगरे होला है? गर्नु पर्थ्यो। किन नगरे होला? के समस्या देख्नुहुन्छ? ल अलिकति भित्र चिराउन नयन सर, अब बेला आयो क्या? यस्तो छ, आफ्नो सेक्युरिटी कहाँ छ? मैले भने नि, यो घरभित्र अहिले हामी स्टुडियोमा छौँ, सामान्यतया तपाईँ हामी एकदम सँगै मिलेर बसिरहेछौँ, तर बाइचान्स भूकम्प आयो, भूकम्प आउने बित्तिकै नैनसिंह दाइ हिँड्नुहोस्, तपाईँ नगएर म जान्नु भन्नुहुन्छ, तपाईँ भन्नुहुन्न, ठ्याक्कै यो फालेर तपाईँ दौड्नुहुन्छ, अथवा मै पनि ल हिजो जाउँ भाइ खड्काजी, ल सँगै जाउँ भन्दैन नि। मैले मान्छे रियलिस्टिक कुरा पनि गर्नु पऱ्यो क्या, सत्य कुरा पनि गर्नु पऱ्यो। मान्छे पहिलो त आफै हो के, चिमोट्यो भने दुख्छ आफैलाई, खानु पाएन भने पेट पोल्छ आफ्नै। त्यस कारण मान्छे यहाँ किन ढाँट्ने कुरै छैन। सोसाइटीमा ढाँट्यो भने यसको वृत्ति विकास हुँदैन। आफ्नो नै प्रगति खोज्ने हो। त्यसलाई भन्न त हामीले सेल्फिस भन्छौँ। सेल्फिस भनेको के हो कि अर्कालाई मारेर आफू बन्ने कुरा हो, तर अर्कालाई नमारिकन अर्कालाई पनि सँगसँगै लिएर लिडरसिप म गर्छु है, म बढी प्राप्त गरेँ भने मैले राम्रो गर्छु भन्ने कुरा त्यो सेल्फिस होइन, त्यो आफ्नो लागि लाग्ने कुरा हो। अब त्यो विषय अन्तर्गत सभापति हुने सम्भावना कुनै युवाको देखिएन होला। अब माथि त्यस माथका पदहरू कसैको ओतमा लागेर चाहिँ प्राप्त गर्न सकिन्छ, आशीर्वादले खाने, अरू जनताका लागि पार्टीका लागि भन्ने कुरा ठिकै छ नि, त्यो भन्ने कुरा सधैँ छन्, त्यसमा केही ठुलो कुरो भएन, त्यो ठिक छ, गर्नु पनि पर्छ। तर पहिलो कुरा त म केन्द्रित, आफू केन्द्रित भएका कारणले तपाईँले राजनीतिक दल अथवा त्यही दलभित्रका गुटमा पनि मान्छे यता र उता, उता र यता, अब तपाईँ थाहै पाउनुहुन्न, नोमिनेसन गर्ने बेलासम्म त कसको ठाउँमा गर्छ के थाहै छैन। भनेपछि युवा नेतृत्व चाहिँ नि आउँदैन नेपाली कङ्ग्रेसमा? आउनुपर्छ। हाम्रो पुस्ता खालि पर्छ मात्रै भन्नुहुन्छ, अब देखिने बेलामा चाहिँ त्यही पुस्तालाई समर्थन गर्नुहुन्छ। अब ठ्याक्कै भनिदिनुहोस् न त, अब शेरबहादुर देउवाजी र रामचन्द्र पौडेलजीले विश्राम लिने बेला आयो कि आएन? त्यो पुस्ताले चाहिँ अब यहाँले के देख्नुहुन्छ त्यति त बताइदिनु मिल्छ? होइन, स्वाभाविक रूपले उहाँहरूले हामी छोड्छौँ, तपाईँहरू गर्नुहोस् भन्नुभयो भने त्यो एउटा कुरा भयो। नत्र कस्तो कि अब डेमोक्रेटिक सिस्टममा हामी गइसकेका छौँ, पार्टीको महाधिवेशन अगाडि बढिसकेका छ, 4500को हाराहारीमा प्रतिनिधि आउँछन्। त्यो फ्लोरमा लड्नका लागि महाधिवेशन प्रतिनिधि बनेको योग्यता आफूलाई धारण गरेको कुनै पनि व्यक्तिले पार्टी सभापति लड्न पाउँछ अथवा महामन्त्री उपसभापति लड्न पाउँछ। त्यस कारणले सत्य कुरा चाहिँ के हो कि त्यो 4500को जो हल छ, जो नेताहरू आएका छन्, 3-4 तहका चुनाव लडेर आएका नेताहरू सामान्य नेता होइनन्, तिनीहरू महाधिवेशन प्रतिनिधिहरू। अब तिनीहरूले यो मेरो नेता हुनसक्छ, यसले मेरो पार्टी र मेरो देशको संरक्षण र यसको नेतृत्वमा देशको विकास हुन्छ भन्ने लाग्यो भने, एहसास भयो भने, त्यो मैले भनेर कुरा हुँदैन, त्यो तपाईँले भनेर, पत्रकारले पनि भनेर हुने कुरा होइन, त्यो त्यो 4500 प्रतिनिधिहरूले यो मेरा नेता बन्न योग्य भयो है भन्ने लाग्यो भनेपछि उसले भोट दियो भने जो पनि बन्ने भयो। हजुर, अब मलाई के बताइदिनुहोस् भने, नयनसिंह महरको पुस्ता, कल्याण गुरुङको पुस्ता, गगन थापाको पुस्ता, विश्वप्रकाश शर्माको पुस्तामा यदि पार्टी हाँक्ने अवसर आयो र देश हाँक्ने अवसर आयो भने सक्षम छ? सक्षम छ। केही हामीभित्रका व्यक्तिगत कुण्ठाहरू हामीले त्याग्नुपर्छ।
अलिकति पछिल्लो पटकको सोसाइटी सेल्फिस भएको छ, त्यसमा कतै न कतै हामी पनि टाँसिएका हुन्छौँ। हामीले चाहिँ म होइन कि सबै भन्ने सँगसँगै जानुपर्छ भन्ने मनोवृत्तिको विकास गर्नुपर्छ। त्यसमा धावा बोल्नुहोस् न त, नेतृत्व खोसेर लिने हो भनेर यहाँहरू नै बोल्नुहुन्छ, फेरि किन लिन सक्नुहुन्न सक्षम भइसकेपछि? यो बिरालाको घाँटीमा घन्टी बाँध्ने मुसाको निर्णय जस्तै भइरहेछ। निर्णय त हुन्छ, निर्णय नहुने होइन। मिडियामा पनि मजासँग चाहिँ पुरा बाइलाइन एकदम पुरै हेडलाइनमा न्युज पनि आउँछन्, तपाईँको टेलिभिजनमा पनि बोल्छ होइन, म यहाँ टेलिभिजनमा पनि बोल्छु। तर नेताहरू यो पुस्तासँग सक्षम त छैन भनिदिए कि यहीँ आएर? त्यो गलत कुरा। सक्षम छ, हरेक किसिमले सक्षम पुस्ता हो यो। अलिकति हामीले चाहिँ मोरालिटी चाहिँ बचाउनु पर्ने चाहिँ छ हाम्रा। अलिकति जो राजनीतिक पुरानो पुस्तामा कस्तो छ कि अहिले पछि बिग्रिए पनि पुरानो पुस्ता कुनै सत्ताका लागि लडेको पुस्ता होइन, डेमोक्रेसीका लागि लडेको पुस्ता हो। त्यो पुस्ता भनेको प्रधानमन्त्री बन्नका लागि, राष्ट्रपति बन्नका लागि त्यति बेला उनीहरूको चाहिँ त्यो चाहना थिएन होला। ओन्ली डेमोक्रेसी, प्रजातन्त्र बहालीका लागि लडेको पुस्ता हो। र त्यसकारण कयौँ शहीद भए, कति दिन जेल गए, 9 वर्ष 14 वर्ष जेल जाने नेताहरूको बारेमा हामीले अवमूल्यन गर्नु हुँदैन। तर फरक छ, अब हामी जन्मियौँ पछाडि हाम्रो चेतना पछाडि आयो भने 46 साल पछिको जो पुस्ता छ, हामीले उहाँहरूको जस्तो नैतिक आचरण अहिले केही नेताहरूको बिग्रियो होला, तर त्यो उहाँहरूबाट सिक्नुपर्ने कुरा चाहिँ के हो कि केही कन्ट्रिब्युसन पनि, केही कुर्बानी पनि गर्नुपर्छ। गणेश पाण्डेले देखायो नि त, प्रधानमन्त्री बन्नु भएन नि त, अहिलेको पुस्ता त्यो बन्न तयार छैन नि त। हो, त्यो कुरामा अलिकति सेल्फिस म भए मात्रै हुन्छ, संस्था होइन कि व्यक्ति केन्द्रित हुनुपर्छ। व्यक्तिलाई केन्द्रमा राख्ने हाम्रो पुस्ताले हाम्रो बानी व्यवहार चाहिँ चेन्ज गर्नुपर्छ। ठिक छ, अब यो पुस्ताले देश हाँकेको हेर्ने आम नागरिकको पनि चाहना छ। अहिले हाम्रो बुढा पुस्ताले चाहिँ सकेन हाम्रो भावना बुझ्न भन्छ, जो खाडी मुलुकमा बसिरहेछ ती पुस्तालाई सोध्ने हो भने पनि नेपाली काङ्ग्रेसको हाम्रो भरोसा चाहिँ यो पुस्ता हो भन्छ। तर यहाँहरू चाहिँ लिन तयार हुनुहुन्न र त्यो सक्षम चाहिँ देखाइरहनु भएको छैन। देखाउनुहोस्, हाम्रो शुभकामना छ। अब थोरै एमसिसीको बारेमा कुरा गरौँ है। अब यहाँसँग आइसकेपछि यहाँको दल त पास गर्ने पक्षमा छ, आम नागरिक बुद्धिजीवीहरू चाहिँ यो पास गर्नुहुन्न, नो एमसिसी भन्छन्। के हो यो खास कुरा? मेरो कुरा चाहिँ अलिकति यसमा मैले पृष्ठभूमि लिएँ। नेपालको जलस्रोतको विकासको सन्दर्भमा कुनै नदी र कुनै खोलाबाट जति बेला हामी बिजुली निकाल्नु खोज्छौँ, त्यति बेला राष्ट्रियताका मुद्दा, देश बेच्यो, नदी बेच्यो भन्ने मुद्दाहरू बिपी कोइरालाका बेलादेखि नै हामीले सुनिरहेका छौँ। त्यसको बारेमा गण्डक बेच्यो बिपीले भनेर नारा लाउने मध्येका एकजना अहिले नेकपा एमालेका नेता हुनुहुन्छ, पहिले माओवादीका नेता हुनुहुन्छ, मेरो आदरणीय, मैले पनि सम्मान गर्छु, लेखराज भट्ट। उहाँसँग एक दिन मेरो भेट हो नेपालगञ्जको राष्ट्र ब्याङ्कको गेस्ट हाउसमा। राति ठ्याक्कै सुत्ने बेला एउटै ठाउँमा पुग्यौँ हामी। सुत्ने कोठा अलग अलग, ठ्याक्कै बैठक रुममा पुग्दाखेरि छलफल भयो देशका बारेमा। नरसिंह भाइ, हामीले कुरा बुझाएर हिँड्छौँ। त्यो गण्डक बेच्यो भनेर बिपी कोइराला धनगढीमा आएको बेला हामीले ठुलो जुलुस निकाल्यौँ। अहिले आउँदै गर्दाखेरि त यो त नेपाललाई त उज्यालोमा जान नदिने कि अँध्यारोमा राख्ने प्रयत्न रहेछ भन्ने बेला एउटा इस्यु उठाउने देशी विदेशीको के अरे चाहिँ अथवा आग्रहमा अथवा पेनिटेसनमा केही मण्डलीपट्टिका व्यक्तिहरू जो धनाढ्य सामन्ती मान्छे छन्, सामन्तीलाई त इन्भर्टर ल्याए पनि हुने, उसलाई त बिजुली पुगेकै छ, उसले त सोलर पावर पनि राख्ला, तर आम जनतालाई उज्यालो बनाउनका लागि त विकास त गर्नुपर्ने रहेछ नि भन्नुहुन्थ्यो। भनेपछि नो एमसिसी भन्नु गलत हो। म यहाँलाई भन्दैछु। त्यस कारणले कुरा चाहिँ के हो कि यो आवेगमा भावनामा आउने कुरा होइन। केही विषयवस्तु यसका छन् भनेपछि स्वयं उसका पक्षबाट केही कमिटमेन्ट, केही प्रतिबद्धता पत्र, यो होइन भनेर उसले लेखिसकेको अवस्था छ। अब त्यसो त हामीले वर्ल्ड ब्याङ्कसँग पनि, एडिबीसँग पनि, यो ओबिआरआईसँग पनि, सबैसँग जसले अलिकति केही न केही इन्ट्रेस्ट त डोनरले तपाईँले कसैलाई सहयोग गर्नुहुन्छ भने तपाईँको अहित त चिताउनुहुन्न नि त। मेरो हितमै प्रयोग होस्, यहाँ कुरा लुकाउँछन् कि मेरो हितमै प्रयोग होस् भन्ने चाहन्छन् नि। तर जति बबन्ड बाहिर ल्याउनु भएको छ, जति चाहिँ यी एमसिसीका विरोध गर्नेहरू यी मात्रै जति आफूलाई मूर्धन्य विद्वान ठान्दैछन्, त्यो चाहिँ होइन। नेपालको त्यो होइन भनिसक्यो, त्यो हुन पनि होइन। नेपालकै लेखा प्रणाली अनुसार त्यसको रेगुलेट हुन्छ, नेपालकै नियमअनुसार त्यो रेगुलर हुन्छ भन्दाखेरि त अहिले पनि त नेपालका एम्बेसीहरूले, यहाँलाई थाहा छ होला, अहिले पनि स्कुल चलाउँछन् नेपालमा। एउटा एम्बेसीले एउटा स्कुल चलाउँछ आफ्नो देशको, ऊ नेपालको
जति यो कानुन यहाँको जति फीको स्ट्रक्चर त्योभित्र उसले बस्नु पर्दैन होइन भनिसकेपछि अनि उसलाई नेपालमा चलाउने अनि विदेशी विद्यालय स्थापना गर्ने भन्न मिल्छ त्यो त भइरहेछ त हाम्रा केही कमिटमेन्ट हामीले पनि त विदेशमा चलाउँछौँ त्यसकारण यो कुरा कस्तो हो कि देशको विकासको लागि हामीसँग अहिले यति मात्रै पुग्दैन ठुल्ठुला हामीलाई सहयोग गर्ने विदेशी सङ्घ संस्थाहरू मैले भने विश्व बैंक जस्ता सङ्घ संस्थाहरू यो निर्णयले प्रभावित भएर भोलि नेपाललाई झन् साँगुर्याउने नेपाललाई समस्या हामीलाई चाहिन्छ तर त्यहाँभित्रका केही बुदाहरूसँग असहमति राख्दै गर्दा पनि यहाँको दलले चाहिँ होइन पासै गरेर जानुपर्छ भन्छ कि होइन असहमतिमा त यो कुनै प्रधानमन्त्रीले कुनै सरकारले अहिलेसम्म लेटर लेख्ने हिम्मत गरेका थियो होला सिधै एमसीसीलाई लेखेर क्लियर गर तेरो क्लियर भन्दा नि त्यसलाई संशोधनै गर्न पाएदेखि ढुक्क हुन्थ्यो भन्ने कुरा तेरो पोजिसन के हो भन्दाखेरि मेरो पोजिसन यो म यहाँ छु भन्ने कुरा आइसकेपछि यो कुरा चाहिँ कस्तो हो कि मैले भने नि जलस्रोतको विकास आजसम्म के चिजहरू छन् के सर अब संसदबाट किन एउटा प्रोजेक्ट पास गर्नुपर्ने भन्ने कुरा प्रमुख रूपमा उठाएको छ लेखा परीक्षणको कुरा त्यसपछि बौद्धिक सम्पत्तिको कुरा नेपालको कानुनभन्दा अलिकति माथि रहने यदि बाजिएको खण्ड नेकपाको सरकार जहाँ प्रचण्डजी पनि हुनुहुन्थ्यो जहाँ माधव नेपाल पनि हुनुहुन्थ्यो केपी ओली त प्रधानमन्त्री नै हुनुहुन्थ्यो त्यो पहिलेको सरकारको पालामा ज्ञानेन्द्र कार्की जो अहिले कानुन मन्त्री हुनुहुन्छ अर्थमन्त्री हुनुहुन्थ्यो उहाँको पालामा एग्रिमेन्ट भएको विषय चाहिँ संसदबाट पारित गर्नुपर्छ भन्ने छैन यहाँले हेरे हुन्छ युवराज खतिवडाजीले किन गर्नुभयो मैले पनि बुझेको छैन तर चाहिँ संसदबाट पास गरे पनि यसले ठुलो हानि होइन कि फाइदा गर्छ नोक्सान चाहिँ गर्दैन यो खालि अब धेरै कुरा बबन्डर किन त त्यसो भए नयन सर यति कुरा बताइदिनुहोस् त यहाँ विज्ञहरूले पनि यसको विरोध गरिराखेका छन् होइन यो बबन्डर पनि यहाँ दुईटा कुरामा ठुलो लडाइँ छ नेपालमा जलस्रोतको विकास गर्ने कि यहाँ चाहिँ आणविक इनर्जी पावर खोलेर बिजुली निकाल्ने भन्नेमा पनि विवाद छ यहाँले सोच्नुपर्छ भनेपछि कस्तो रहेछ कि विदेशको परमाणुबाट चल्ने इनर्जी हामीले प्लान्टहरू यहाँ स्थापना गर्यौँ भने त्यसका व्यापारीहरू फाइदा हुँदो रहेछ त्योसँग अनुबन्धित विज्ञहरू एउटा बोल्छन् जलस्रोतको फाइदा गर्यो जलस्रोतमा पनि कसैको लगानी हुन्छ त्योसँगका विज्ञहरू अलग अलग व्याख्या गर्छन् त्यसैले यो व्याख्या के हो कि व्याख्या भनेको चाहिँ सन्तुलित आधारमा हाम्रो देशलाई शिरमा राखेर व्याख्या हुनुपर्छ हाम्रो राष्ट्रियतालाई शिरमा राखेर व्याख्या हुनुपर्छ कसैले भनेको भरमा त्यही सम्झौता तपाईँले गर्नुहुन्छ भने त्यो गलत हुने मैले गरेर सत्य हुन्छ तर एमसीसी ल्याउनु पर्छ भन्ने पक्षमा यहाँ हुनुहुन्छ एमसीसीका केही प्रश्नहरू उठेका प्रावधानहरूमा उसको प्रतिबद्धता पत्र आएको छ त्यसैलाई फेरि त्यसलाई अझ बलियो बनाएर एमसीसी देशको लागि हानिकारक छैन फाइदाजनक छ सर यहाँले अब अन्तिमसम्म हामी थोरै यहाँको व्यक्तिगत कुरा पनि म बुझ्न चाहन्छु 6वटा पुस्तक बजारमा लिएर आइसक्नु भएको छ अब के गर्दै हुनुहुन्छ तपाईँ होइन एउटा चाहिँ नेसन बिल्डिङ र यो अलिकति डेभलपमेन्टका बारेमा एउटा बुक लेख राजनीति र भावना एकैचोटि पोखिन्छन् हो यहाँको म यहाँलाई एउटा बुक यस्तो छ म कस्तो मान्छे हुँ कि कार्ल मार्क्सले सिद्धान्त प्रतिपादन गर्यो अब त्यसको इम्प्लिमेन्ट गर्दाखेरि लेनिन आइपुग्यो कि आधा कुरा कार्ल मार्क्सले बोलेको कुरा आधा उनले बुझेन कुन समय कुन परिस्थिति के थियो हो लेनिनबाट स्टालिनसम्म आउँदै गर्दाखेरि त्यो कम्युनिस्टको नेताले त लाखौँ मानिस मारिदियो त्यो लेनिनका झन् कुरै बुझेन अब यहाँबाट आउँदै गर्दाखेरि केपी ओली पनि मार्क्सवादी लेनिनवादी अब चाहिँ माधव नेपाल पनि के अरे चाहिँ मार्क्सवादी लेनिनवादी अब उहाँहरूले यसलाई कति बुझ्नुभएको होला 200 वर्ष भइसक्यो त्यति बेलाको समय थियो होला त्यति बेलाको परिस्थिति थियो होला मजदुर आन्दोलन थियो होला मान्छे सामन्तवादी युग थियो होला युगहरूले फड्को मार्दै गर्दाखेरि आज कस्तो होला त भन्दाखेरि त्यो पुरानो जडसूत्रवादी कुरा समातेर हुँदैन नीति आफैले प्रतिपादन गर्ने अथवा आफ्ना विज्ञहरू राखेर प्रतिपादन गर्ने र कार्यान्वयन गर्ने पनि आफै भयो भने सक्षम हुन्छ भन्ने लाइनको मान्छे हुँ इन्डियाको कुरा गर्नुहुन्छ लोकपाल विधेयकको लागि अन्ना हजारीहरूले त्यत्रो आमरण गर्नुपऱ्यो त्यत्रो मुभमेन्ट गर्नुभयो तर अझ शरणमा कहाँ जानु पर्यो मोदीले कार्यान्वयन गरिदिनु पर्यो त्यसले मुद्दा उठाउने विषय उठाउने मान्छे र कार्यान्वयन गर्ने मान्छे एउटै भयो भनेपछि काम गर्न सजिलो हुन्छ र कार्यान्वयन पनि हुन्छ भन्ने व्यक्ति भएको कारणले यो लेखाइको कुरा के रहेछ कि लेखेर मात्रै धेरै कुरा हुँदैन तर लेख्ने कुरा के रहेछ कि लेखाइले चाहिँ मान्छेलाई एकदम नियन्त्रणमा राख्छ मैले लेखेँ मैले बोलेँ अब योभन्दा बाहिर म गएँ भने
त मान्छेले त गाली गर्ला नि त, मान्छेले त चप्पल हाल्ला नि त। हो त्यो कारणले यसलाई आफूलाई ठिक लाइनमा ठिक गाइडलाइनमा राख्नका लागि पनि यो लेखन पढाउनु रहेछ। निरन्तर जारी छ। अबको चाहिँ यो कोरोना नभएको भए मैले चाहिँ क्यानाडा, साउथ कोरिया, जापान, चाइना, हङकङ घुमेर एउटा चाहिँ पोलिटिक्स र डेभलपमेन्टको बुक लेख्ने इच्छा थियो। एकचोटि सम्भव भयो भने मैले चाहिँ उत्तर कोरिया पनि जाने प्रयत्न गरेको थिएँ, भिजा दिएन। मलाई अलिकति केही कम्युनिजम भएका देशहरू, केही डेमोक्रेट भएका देशहरू, केही राजतन्त्र सहितको प्रजातन्त्र भएका देशहरू केही छुटेका छन् कि धेरै ठाउँमा मैले घुमेको छु। यति देशहरूमा मैले घुमिसकेपछि एउटा बुक लेख्ने योजना छ। हस्, आज हामीलाई समय दिनुभयो, यहाँका व्यक्तिगत विचार, राजनीतिक विचार र वर्तमान राजनीतिक परिस्थितिको बारेमा थोरै बुझ्ने अवसर हामीले पायौँ। यहाँको अमूल्य समयको लागि धन्यवाद। खड्काजी र ग्लोबल टेलिभिजनलाई मेरा कुराहरू, मेरा विचारहरू श्रोतामाझ पुर्याउने अवसर दिनुभयो। मेरा लागि हामी जस्तो राजनीतिमा भर्खरै बामे सर्ने भन्ने कुरामा छौँ, बामे सर्दै गरेका मानिसहरूलाई यसले ठुलो योगदान दिन्छ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक, आज हामीले कुरा गरौँ नेपाली कङ्ग्रेसको आन्तरिक जुन रहेको छ महाधिवेशनको विषयमा र त्यसै गरी सरकार कसरी सञ्चालन भइरहेको छ र विशेष गरी यो अवस्थामा किन क्याबिनेट विस्तार हुन सकेको छैन भन्ने सन्दर्भमा र नयन सिंह महर्जी हुनुहुन्थ्यो, उहाँको व्यक्तिगत कुरा पनि हामीले थोरै बुझ्ने प्रयत्न गऱ्यौँ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।